नमस्कार, म कमल अधिकारी। कक्षा 10 मा रहेको नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 4 मा रहेको थाङका प्रबन्धलाई लिएर वाचन गर्न गइरहेको छु। वाचनमा भएका कमी कमजोरीहरूलाई औँल्याएर कृपया कमेन्ट गरिदिनुहोला भन्ने आशा गर्दै थाङका प्रबन्धलाई यसरी वाचन गर्दैछु। स्वीकार्नुहोला। थाङका नेपाल हिमाल, पहाड र तराई मधेस मिलेर बनेको छ। हिमालसँग अथाह सौन्दर्य र जलस्रोत छ। पहाडसँग जडीबुटी, खनिज, फलफुल र स्वस्थ पर्यावरण छ। तराई मधेसमा अन्नको भण्डार छ। त्यसरी नै नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। हाम्रो पहिचान सगरमाथाको देश, गौतम बुद्धको देश, वीर वीरङ्गनाहरूको देश जस्तै विविधतामा एकता भएको देश हो। जहाँ विविधता हुन्छ त्यहाँ अनेक सम्भावना पनि हुन्छ। त्यसैले हामीसँग भएको विविधता हाम्रो सम्भावना र सम्पत्तिको आधार पनि हो। हाम्रो विविधताभित्र नेपाललाई समृद्ध बनाउने अनेक विषय छन्, आधार छन्। त्यस्तै विषय वा आधार मध्येको एउटा हो पौवा वा थाङ्का। थाङ्का भन्नाले कपडा वा कागजमाथि लेखिएको चित्र भन्ने बुझिन्छ। पौवा भन्नाले पवित्र चित्र भन्ने हुन्छ। थाङ्कामा विशेषतः बौद्ध धर्मका देवी देवताको चित्र बनाइन्छ। यसमा पञ्चबुद्ध, वज्रसत्व, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, वज्रपाणी, तारा आदि पर्दछन्। शाक्यमुनि बुद्धको जीवनी र मण्डलाका थाङ्काहरू लोकप्रिय छन्। त्यसो त थाङ्का प्रविधिबाट कृष्णलीला, भैरव आदिका साथै नदी, रुख, लहरा, पहाड, अनेक जीव जन्तुका चित्र पनि बनाइएको पाइन्छ। थाङ्का बुद्ध दर्शन सिक्ने र सिकाउने महत्त्वपूर्ण पाठ्य सामग्री हो। यसलाई ध्यान सिक्ने र सिकाउने साधनका रूपमा पनि लिइन्छ। बौद्ध समुदायमा थाङ्कालाई घरमा राख्दा मनोकामना पूरा हुने, भूत प्रेत, रोग, अनिष्ट आदिले बास नगर्ने र शान्ति कायम हुने जस्ता विश्वास गरिन्छ। पहिले थाङ्का धार्मिक आस्थाका साथसाथै ज्ञान र ध्यानको स्रोतका रूपमा लिइन्थ्यो। अहिले यसलाई महत्त्वपूर्ण व्यवसायका रूपमा समेत लिइन्छ। थाङ्का कलाको उत्कृष्ट रूप त हुँदै हो, साथसाथै यो सुन्दर प्रविधि पनि हो। यसका लागि सर्वप्रथम सरेस बनाइन्छ। सरेस भनेको जनावरको छाला पानीमा उमालेर बनाइएको चिप्लो बाक्लो झोल हो। त्यसपछि सरेसमा कमेरु माटो हालेर पकाइन्छ र एक प्रकारको गम जस्तो माड तयार पारिन्छ। त्यो माडलाई फ्रेममा तन्काइएको सेतो कटन वा सिल्क कपडामा दलिन्छ र सुकाइन्छ। यसरी बनाइएको कपडालाई तन्काएर 3-4 पटकसम्म चिल्लो ढुङ्गा वा शङ्खले घोटिन्छ। यसो गर्दा कपडा चिल्लो हुन्छ र चित्र कोर्न योग्य बन्छ। थाङ्का कोर्ने काममा पनि विभिन्न चरण र प्रक्रिया हुन्छन्। सर्वप्रथम खाइबाले सिसा कलमले चित्रको स्केच गर्छन्। स्केच गरिएको चित्रलाई तलमाथि नपरोस् भन्ने उद्देश्यले ट्रेसिङ पेपरमा उतारिन्छ। त्यसपछि स्केच गरिएको चित्रमा रङ भर्ने काम हुन्छ। रङ भर्ने कामपछि चित्रलाई स्पष्ट देखिने गरी लाइन कोर्ने काम गरिन्छ। त्यसपछि सुन दलिन्छ। थाङ्कामा 24 क्यारेटको गुणस्तरीय सुन दल्ने चलन छ। यसका लागि सर्वप्रथम सुनलाई सरेससँग मिलाएर पानीमा घोलिन्छ। यसरी घोल्दा पानी माथि हुन्छ र पग्लेको सुन तल जान्छ। पग्लिएको सुनको लेपलाई ब्रसको माध्यमबाट चित्रमा दलिन्छ र सुकाइन्छ। सुन लगाउने काम सकिएपछि चित्रलाई टल्काइन्छ। अन्त्यमा चित्रमा रहेका देवी देवताको अङ्गहरू स्पष्ट रूपमा देखिने गरी खोल्ने काम गरिन्छ र थाङ्का तयारीको सम्पूर्ण चरण पुरा हुन्छ। थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। देवी देवताका आफ्ना रङ हुन्छन्, जस्तै पञ्च अभिताभ रातो, मेडिसियन नीलो, भैरोचन सेतो, अमोघ सिद्धि हरियो र शाक्यमुनि पहेँलो। त्यसरी नै वज्रसत्व, अवलोकितेश्वर सेतो, तारा आदि सेतो रङका हुन्छन्। मञ्जुश्री र ज्याम्बला पहेँलो, मैत्रेयी नीलो, हरियो, तारा हरियो आदि रङका हुन्छन्। बुद्धको जीवनी, जीवनचक्र र मण्डलामा विभिन्न रङको संयोजन गरिन्छ। साथै मुख्य देवी देवताको आफ्नो अलग्गै एउटा रङ भए पनि पृष्ठभूमिमा भने विभिन्न रङको संयोजन गरिएको हुन्छ। कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निदो खाइबाले गर्छन्। थाङ्कामा प्रयोग गरिने रङ पहिले रुखका पात, बोक्रा, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार पारिन्थ्यो। अचेल बजारमा किन्न पाइने रङको समेत उपयोग गर्न थालिएको छ।
थाङ्काको सुरुवात 10औं शताब्दीतिरबाट भएको मानिन्छ। त्यति बेला नेपाल र तिब्बतका बीचमा स्वतन्त्र रूपमा आवत जावत हुन्थ्यो। सोझो व्यापारिक सम्बन्ध थियो। नेपालीहरू तिब्बतमा व्यापार व्यवसाय मात्र होइन, घर गृहस्थी गरेर बस्थे। त्यति बेला नेपाल तथा तिब्बतका बौद्ध मार्गीहरूमा कपडामा लेखिएका देवी देवताको पूजा गर्ने चलन थियो। पहिले सामान्य कपडामा सामान्य रूपमा चित्र लेख्ने गरिन्थ्यो, पछि त्यसलाई टिकाउ र कलात्मक बनाउन थालियो। त्यही टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्का जन्मियो। तिब्बत र चीनमा नेपाली कलाकारहरूलाई झिकाएरै कला सृजना गर्न लगाइयो। त्यसैले नेपाली कलाकारहरूले तिब्बत र चीनमै गएर पनि थाङ्का लेख्न थाले। पछिल्लो समयमा थाङ्का नेपाल, तिब्बत र भुटान सहितको हिमाली बौद्ध मार्गीहरूको पहिचान बनेको छ। थाङ्का कला प्रेमीहरूका लागि उत्कृष्ट कलाकृति, बौद्ध मार्गीहरूका लागि आस्थाको प्रतीक र शान्ति प्रेमीका लागि शान्तिको प्रतीक हो। थाङ्का बौद्ध मार्गीहरूमा लोकप्रिय छ। गुम्बाहरूमा र घर घरमा समेत थाङ्कालाई सजाइन्छ र पुजिन्छ। लामा बौद्ध समुदायमा त हरेक मृतकका नाममा एउटा थाङ्का अनिवार्य रूपमा चाहिन्छ। बौद्ध मार्गीहरूमा अलग अलग इष्ट देवताहरू हुन्छन्। मान्छे मर्दा उसको इष्ट देवता अनुसार अलग अलग थाङ्का चाहिन्छ। मृतकका नामको थाङ्का घरमा पूजा गरिन्छ वा गुम्बाहरूमा चढाइन्छ। त्यसो त थाङ्का बौद्ध मार्गीहरूले मात्र होइन, अरूले पनि किन्छन्। कला मन पराउनेहरू सुन्दर कलाका रूपमा यसलाई किन्छन्। नेपाल घुम्न आउने कतिपय पर्यटकले बुद्ध जन्मिएको भूमिको चिनोका रूपमा पनि थाङ्कालाई किन्ने गरेका छन्। पछिल्लो समयमा थाङ्काको कला र प्रविधि प्रयोग गरेर अरू देवी देवताहरूको चित्रहरू पनि बनाउन थालिएको छ। त्यसैले थाङ्का सबैको प्रिय छ। विश्वव्यापीकरणको अहिलेको युगमा नेपाल जस्ता विकासोन्मुख देशले विकसित देशका उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यसैले संसारभर बिक्न सक्ने आफ्ना मौलिक उत्पादनहरूको प्रवर्धन गर्न आवश्यक छ। त्यस्ता मौलिक वस्तुको प्रवर्धन गर्न सक्दा मात्र मुलुकको आर्थिक उन्नति सम्भव हुन्छ। थाङ्का बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालका पहिचान हुन्। यसरी नै नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका सुन्दर हिमालहरू, सुन्दर ताल झरना, नदी नाला, पहाड तराई समेतको सुन्दर प्रकृति पर्यटकहरूका लागि प्रमुख आकर्षण हो। साथसाथै भाषिक सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले पनि नेपाल पर्यटकहरूको रोजाइमा पर्ने देश हो। नेपालमा हरेक जाति समुदायका आफ्ना मौलिक सिप, प्रविधि र उत्पादन छन्। हामीसँग धातु, काठ, ऊन, बाँस, माटो, पात, कपास आदिका सामान बनाउने आफ्नै प्रकारको सिप र प्रविधि थियो, अझै छ। हाम्रा आफ्नै मौलिकतामा राडी, पाखी, गलैँचा, कागज, कपडा, भाँडाकुँडा, मूर्ति आदिको उत्पादन हुने गरेको पाइन्छ। विश्वव्यापीकरणको बढ्दो प्रभावसँगै आयातित उत्पादनको बढ्दो प्रयोगले हाम्रा मौलिक उत्पादनहरू सङ्कटमा पर्दै गएका छन्। यसैले हामीले हाम्रा मौलिक उत्पादनलाई प्रवर्धन गर्नु आवश्यक छ। थाङ्का हामीले प्रवर्धन गर्नै पर्ने त्यस्तै मौलिक उत्पादन हो। कपडा, जनावरको छाला, कमेरो, पानी, रङ, सुन आदि थोरै कच्चा पदार्थबाट थाङ्का निर्माण हुन्छ। यसका लागि चाहिने कपडा सजिलै उपलब्ध हुन्छ। जनावरको छाला, कमेरो, पानी, ढुङ्गा जस्ता स्वदेशी कच्चा पदार्थ सजिलै र सस्तोमा उपलब्ध हुन्छन्। थाङ्काका लागि चाहिने अलिक महँगो वस्तु भनेको सुन हो। त्यो पनि अप्राप्य छैन। थाङ्का बनाउने विज्ञ र कामदारहरू स्वदेशमै उपलब्ध छन्। यसको निर्माणमा वातावरणीय क्षति हुँदैन। पेट्रोलियम पदार्थको आवश्यकता पर्दैन। पातलो र नरम कपडामा बनाइने चित्र भएकाले यो हलुका हुन्छ। यसलाई पट्याएर दोबारेर पनि सजिलै ओसार पसार गर्न सकिन्छ र ढुवानी खर्च धेरै लाग्दैन। एउटा सानो कोठामा पनि उत्पादन गर्न सकिन्छ। यसैले यसको उत्पादन लागत सस्तो पर्छ। उत्पादन लागतका तुलनामा यसको मूल्य भने धेरै छ। यो कलाकृतिका साथै आस्थाको प्रतीक भएकाले राम्रो मूल्यमा यसको बिक्री हुन्छ। एउटा थाङ्का 5-7 देखि लाखौं मूल्यमा पनि बिक्री हुन्छ। त्यसैले थाङ्का उत्पादक र व्यापारीलाई राम्रै फाइदा हुन्छ। थाङ्का बनाउने विज्ञ र कामदारहरूले राम्रो पारिश्रमिक त पाउँछन् नै, साथसाथै कला सिर्जनाबाट प्राप्त हुने सन्तुष्टि पनि पाउँछन्। यसबाट बेरोजगारी समस्या समाधानमा सहयोग पुग्छ। यसको बजार देश बाहिर पनि भएकाले विदेशी मुद्राको आर्जन हुन गई मुलुकको वैदेशिक व्यापारमा सकारात्मक प्रभाव पर्छ।
यसबाट नेपाली कला, नेपाली संस्कृति र नेपालमा जन्मिएका बुद्धका बारेमा संसारभर प्रचार प्रसार भई नेपालको इज्जत र गरिमा बढ्छ। थाङ्का नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिसहरू थाङ्का व्यवसायमा आश्रित छन्। आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन्। थाङ्का व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरू समेत सहभागी हुन थालेका छन्। हजारौं मानिसले यसलाई मुख्य पेशा बनाएका छन्। वर्षेनी अरबौं रुपैयाँका थाङ्का विदेशमा बिक्री हुन्छ। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ। कतिपय बौद्ध मार्गीहरू थाङ्काका साथसाथै बुद्धका मूर्तिहरू पनि लैजान्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिको उत्पादन पनि हुने गरेको छ। बुद्ध र भृकुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञान थलोका रूपमा रहेको नेपाल संसारभरिकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य पनि हो। यसर्थ थाङ्का र मूर्तिलाई सँगसँगै प्रवर्धन गर्न सके नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्छ। हामीले हाम्रा थाङ्कालाई प्रवर्धन गरेर संसारभरको मागलाई पूरा गर्न सकेमा हाम्रा लागि वरदान साबित हुनेछ। हस् त, मैले प्रबन्धलाई सस्वर वाचन गरेर सुनाइसकेको छु। कृपया यसमा भएका कमी कमजोरीहरूलाई प्रतिक्रियाका माध्यमले कमेन्ट गर्नुहोला। आजको बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद।